भिडियो एडिटिङ गर्नलाई अहिलेको जमानामा कम्प्युटर ल्यापटप नै चाहिँदैन, किनकि हामी मोबाइलमा पनि जस्तै एप्लिकेसन मार्फत हैन जस्तै अनलाइनबाट पनि अहिले चाहिँ हामी एडिट गर्न सकिन्छ र एडिट गर्ने सिस्टमहरु छ। जस्तै आज म तपाईहरुलाई जस्तै काइनमास्टर भन्ने एप्लिकेसन छ, त्यहाँबाट चाहिँ हामी इजिली सजिलै हामी कसरी चाहिँ भिडियो एडिट गर्न सक्छौं। त्यसको लागि सबैभन्दा पहिला तपाईले काइनमास्टर एप्लिकेसन डाउनलोड गर्नुस् प्ले स्टोरबाट। त्यसपछि डाउनलोड गरेपछि त्यसलाई ओपन गर्नुस् र म तपाईलाई देखाउन गइरहेको छु। तपाई जस्ट ट्युटोरियल्सले फलो गर्नुस्। इजी छ एकदम, त्यो कुनै डिफिकल्ट छैन युज गर्नलाई, कसरी एडिट गर्ने। त्यसको लागि काइनमास्टर ओपन गर्नुस्, काइनमास्टर र ओपन गरेपछि तपाई देख्न सक्नुहुन्छ र क्रिएट न्यूमा गर्नुस्। यसमा सेटिङहरु कुनै केही मिलाउनु पर्दैन। यहाँ तपाई एस्पेक्ट र एसइओ देख्न सक्नुहुन्छ। जस्तै 16:9 चाहिँ यो युट्युब हो र फेरि 9:16 यो तपाई टिकटकमा र युट्युबको सर्चमा त युज हुन्छ। म चाहिँ यो भिडियोलाई त्यो गर्छु। त्यसपछि तपाईको ग्यालरीमा तपाईले रेकर्ड गर्नुभएको जस्तै भिडियो कुन छ त्यो निकाल्नुस्। जस्तै म एउटा तपाईहरुलाई स्क्रिन रेकर्डरको यो यस्तो गर्छु। त्यसमा क्लिक गर्नुस् अनि फर्स्ट टु लास्ट जनालाई यहाँ तपाईले डबल प्रेस गर्नुस्। बिगिनिङ गर्ने इन्ड गर्ने हैन, यहाँनिर यस्तो हुन्छ इन्ड। त्यसपछि यसको चाहिँ तपाईसँग धेरै नै लाइन भयो भने त्यो तपाई चेक गर्न सक्नुहुन्छ। र यसमा यो सेटिङ हो। यसमा खासै के गर्नु पर्दैन, यो क्याप्चरको आउँछ, यो क्याप्चर एन्ड सेभ। तपाईलाई थम्बनेल यही उसको जुन भिडियोकै यहाँबाट काटेर बनाउँछ भने यहाँ क्याप्चर एन्ड सेभ गरेर तपाई गर्न सक्नुहुन्छ। र यसमा हामीले उ गर्ने हो त्यो मतलब राइट एन्ड लेफ्ट। त्यसपछि तपाई यहाँबाट ब्याकमा जान सक्छ। र म तपाईहरुलाई यहाँ के चाहिँ भन्न चाहन्छु भने यहाँनिर चाहिँ मेन के छ भने तपाईले यसमा क्लिक गर्नुस्। तपाईँ यहाँबाट तपाईले के गर्न सक्नुहुन्छ, यहाँनिर तपाईले सबै चीज गर्न सक्नुहुन्छ। जस्तै रिप्लेस गर्न सक्नुहुन्छ, ट्रिम एन्ड स्प्लिट हैन, यो हरेक चीज चाहिँ तपाई आफै चेक गर्न सक्नुहुन्छ। र म चाहिँ तपाईहरुलाई सिम्पली के भन्छु, अब यसमा तपाईले के गर्नुस् भन्दाखेरि तपाईले कुनै चीज हाल्नु पर्यो। जस्तै यो भिडियो भन्दा ब्याकग्राउन्डमा तपाईले के चीज हाल्नु पर्यो भने तपाईले यहाँ मिडियामा क्लिक गर्नुस्। यहाँ देख्न सक्नुहुन्छ इफेक्ट पनि गर्न सक्नुहुन्छ। स्टिकर टेक्स्ट राख्न सक्नुहुन्छ। ह्यान्डराइटिङ तपाईले हैन साइनिङ गरेर चाहिँ ह्यान्डराइटिङ राख्न सक्नुहुन्छ। र म एउटा तपाईले एउटा लोगो चाहिँ मैले फिक्स आर्टबाट चाहिँ एडिट गरेको थियो, त्यो छ मसँग एउटा यो भनेको। जस्तै तपाईको युट्युबको लोगो छ भने यसलाई चाहिँ तपाईले यसो गरेपछि तपाईको माथि राख्नुभयो जुन साइडमा यस्तो गर्नुस्। त्यसपछि यसलाई बढाउनुस्। बढाउनको लागि तपाईले के गर्न सक्नुहुन्छ भने यसलाई चाहिँ अलिकति न्यारो गर्नुस्, यसो तान्नुस्, एकदम सर्ट हुन्छ है त। त्यसपछि तपाईले यसलाई सजिलै लास्टसम्म तपाईले यसरी राख्न सक्नुहुन्छ, किनकि लामो भयो भने तपाईले तानिरहनु पर्छ। त्यही भएर इजी छ। अब यसबाट तपाईले नामहरु लेख्न सक्नुहुन्छ। जस्तै टेक हब हैन यसरी। अब यसलाई हामी के गर्छौं भन्देखि यहाँनिर धेरै अप्सन छ, तपाई के गर्न सक्नुहुन्छ। जस्तै कलर चुज गर्न सक्नुहुन्छ। यहाँनिर फेरि फन्टहरु तपाई युज गर्न सक्नुहुन्छ, कुन चाहिँ फन्ट तपाईलाई चाहियो हैन। अब यसलाई तपाई काट्न सक्नुहुन्छ यसरी चाहिँ। अब यसलाई हामी बढाउने चाहिँ कसरी त, यहीबाट यस्तो गर्नुस्, यसरी तान्नुस्, इजी छ, भइहाल्यो, केही छैन। तपाई यहाँबाट रेकर्ड पनि गर्न सक्नुहुन्छ। मिडिया भनेको तपाई एक्स्ट्रा प्लस तपाईको क्लिपहरु तपाई राख्न सक्नुहुन्छ। र यहाँनिर अडियो पनि राख्न सक्नुहुन्छ। तपाईसँग जुन अडियो छ तपाईले यस्तो गर्नुस् हैन। यसरी लामो भयो भने काट्नुस्। अब यसको लागि चाहिँ अडियोलाई तपाई भोल्युम चाहिँ घटाउन चाहनुहुन्छ भने यहाँनिर छ, यो घटाउनुस् एकदम, किनकि ब्याकग्राउन्ड भोल्युम चाहिँ सानो आवाज चाहिन्छ। यस्तो गरेपछि तपाई फेरि भोल्युमलाई हामी तलमाथि पनि गर्न सकिन्छ। यहाँबाट जस्तै भोल्युम इन्भेलप भनेको छ, यहाँ टिक गर्नुस्, यताबाट फेरि तल सार्नुस्, फेरि बिस्तारै यहाँ माथि गर्नुस् यसरी हैन। फेरि यसलाई हटाउन सक्नुहुन्छ। यहाँ माइनस छ, यसमा क्लिक गर्दै सिधा लानी क्लिक गर्ने, यसरी तपाई हटाउन सक्नुहुन्छ। यति एकदमै सजिलो साथीहरु। तपाईले अब भिडियो रेकर्ड यहीबाट काइनमास्टरबाट नि भिडियो सुट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईको बीचमा थिच्नुस्, त्यसपछि यहाँ क्यामेरा कामबाट यहाँ आउँछ, तपाईले त्यसमा गर्न सक्नुहुन्छ। र मैले यो अहिले गरेको चाहिँ यति हो साथीहरु। अनि साथीहरु तपाईले नेपाली त्यसपछि चाहिँ तपाईले यो लोगोलाई पनि तपाई यहाँ एनिमेसनहरु दिएको हुन्छ। इन एनिमेसन, ओभरअल एनिमेसन, आउट एनिमेसन। ओभरअल भने चाहिँ जस्तै ब्लिङ्कहरु भयो नि यस्तो तपाईको यसमा चाहिँ लोगोमा यस्तो हुन्छ, के राख्नु भयो भने नेपाली टेलिकम नेपाल टेलिकमले पनि प्रकाश यसरी चाहिँ हामी जस्तै
काइनमास्टरबाट हामी सजिलै बिना ल्यापटप बिना कम्प्युटर हामी सजिलै चाहिँ हामी जस्तो पनि भिडियो हामी चाहिँ एडिट गर्न सक्छौँ र हामी युट्युबमा विभिन्न हैन कमर्सियल प्रोफेसनल भिडियो पनि हामी एडिट गर्न सक्छौँ यहाँबाट। हस् साथीहरु, थ्यांक यू सो मच। भिडियो हेरिदिनु भएकोमा प्लिज सब्स्क्राइब गर्नु होला मेरो च्यानललाई। हस् त, थ्यांक यू सो मच।